सो हेलो, गुड मर्निङ साथी हो। आज चाहिँ गेजिङ गएको मराउमा, अनि आज देवा ड्याडी हामी जाँदैछौँ। लु साथी हो, अब जाउँ है। डेरिका एडभोकेट जस्तो देख्दैछु, लयर वकिल जस्तो नि, लयर। तपाईँको पनि कालै भएछ है कोट त, आधी भए पनि झन् कोट लाग गरमसँग डर लाग्यो, फेरि कोटतिर लाग्यो। टाढोबाट हेर्दा एड बकेट पनि किन त्यो कालो लाउनु परेको थियो भाइ। मिल्क मराउमा गेजिङ कसको? विष्णु दाजुको उयसको भान्जीको छुबामा अङ्कलको खस्यो नि। ल गएको ल, खोइ पापा ल। कस्तो दामी नि, हेर्दा चिनिहाले नि। गोर्खा ए गोर्खा दाजुको भाइ, कान्छा भाइ बुहारी, कान्छी बुहारी राख्नु नि, बिस्तारी राख्नुहोस् है। नेपाली केरा हो यो, यो डल्लैको नि। कति अरे? डेढ सौ रुपियाँ अरे, डेढ सौ रुपियाँ अरे। कस्तो दामी छ यो, कस्तो राम्रो कुरो हो। अब व्याख्या नगरौँ होला। 200 मात्रै? दामी नि यो त, मेमोरी याददाश्त बनानाले चाहिँ याददाश्त हुन्छ नि, बढाउँछ। राम्रो कुरो हो। आम्मा, हेर्नुहोस् त कस्तो सप्रेको केरा, सर गुरामाहरू नानीहरू यी अम्मा हेर्नु, ऊ झऱ्यो। यो चाहिँ खा भनेको रहेछ। हुन्छ, धन्यवाद। केरा बनाना यो खोल्दिनु नि, यसलाई यस्तो बोक्नुपर्छ खासै गरेछ यसलाई नि, पछाडि नराख्ने। पछाडि राख्नुपर्छ। कस्तो रहेछ देवा? राम्रो छ, टेस्टी छ, अमिलो छ, अलिअलि कहाँ कहाँ नि अमिलो हुन्छ नि यो चाहिँ। अरू केरा चाहिँ त्यस्तो अमिलो हुँदैन, अलिअलि अमिलो हुँदैन। लिचीको बोट यो अमिलो न, दबाई हाल्नु छोडेर बिग्रेको नि, पोख्दा मन पऱ्यो, टिप्दै लग्यो हो। जय मसे। यो भेन्डी, भेन्डी लानु अरे अब ड्याडीले भन्दा यो दोकानबाट। यता हेर्नुहोस् न साथीभाइहरू, यो सिनहरू गरम अरे, यहाँ गाडी रोकिरहेको छ। कसरी हो भेन्डी? बिस रुपियाँ कति छ भने यसो सबै उठाउनु। साथीभाइहरू, अब खासैमा चाहिँ यो ब्लगमा त अब त्यस्तो खास केही छैन है, हामी त मराउमा गएको। तर तपाईँहरूलाई अब मराउमा जाँदा जाँदा यहाँबाट सिक्किमको जो पश्चिम सिक्किम छ त्यसको एउटा भ्रमण, सानो भ्रमण चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा। सो अलिअलि भए पनि यो बाटोघाटोको इन्जोय गर्नुहोस् है साथीभाइ हो है, त्यति चाहिँ म यो भिडियोमा देखाउन चाहन्छु। हेर्नुहोस् न यो पाहाडहरू, मजाको लागेन तपाईँहरूलाई? जस्तो लाग्यो फुल होइन, त्यो मेसिन क्रेन हो, यसो सामान सप्लाई गर्ने। यो चाहिँ सिक्किमको लङ्गेस्ट टनल, डल्लै ब्यालेन्स भयो, डल्लै त हो त भाइ, चढिसकेर
यस्तै छ सिक्किमको बाटोहरू साथीभाइहरू, हेर्नुहोस् है जो जसले सिक्किमको बाटोमा र यो बाटो यो पट्टि गएको छैन होइन, उहाँहरूलाई चाहिँ अब यो भिडियो हेर्नुलाई राम्रो हुनसक्छ। यो लेक्सेप आइपुग्यौँ हामी, लेक्सेप बजार है, यो लेक्सेप बजार अलिअलि हेर्दै हुनुहुन्छ तपाईँले। गेजिङ नआएको पनि धेरै भएको थियो, यहाँनिर धेरै बाटोहरू रड्डी पनि भएको रहेछ अहिले, बर्खाले गर्दा पनि होला सायद है, निकै रड्डी रहेछ बाटो, कति कति जग्गा चाहिँ हिलोहरू रहेछ। तर पनि अब यस्तै जग्गा काटिँदै हामी लास्टमा गेजिङ आइपुग्यौँ। यो तपाईँले देख्नुहुँदैछ गेजिङ पाण्डे कोलोनी, हाम्रो विष्णु दाजु पनि ठिकै यहाँनिर भेट्यो, उहाँ ल्याउनु आएको रहेछ हामीलाई, अनि हामी कोपा ड्याडी म उहाँसँग गयौँ है, मराउ घरसम्म पुग्यौँ, अनि त्यहाँदेखि चाहिँ अब यहाँ गाडी राखेर हामी उकालो गयौँ। लु आइपुग्यो साथी हो, मराउ घरमा चाहिँ यहाँ माथि रहेछ है, यहाँ हामीसँग विष्णु दाजु पनि छ, विष्णु दाजुको चाहिँ भान्जी हो। यहाँ ड्याडीले गाडी फर्काउनु हुँदैछ, माथि 900 भिर भन्ने उहीँ माथि है। यो चाहिँ 900 भिर किन राख्यो भन्दाखेरि चाहिँ पहिला यो भिरमा काम गर्दा चाहिँ 900 जना मान्छे मरेको भनेर सुनेको थियो हो कि होइन त्यो कुरा साथी हो, अनि तपाईँले हो भने चाहिँ यसो कमेन्ट गर्नुहोस् है, के हो कसो कुरा चाहिँ खासमा चाहिँ यो 900 भिर। यहाँ यता हेर हेरिदिउँ न, यता गेजिङ पर देख्दैछ, यो टारीहरू कता मलाई पनि याद भएन। त्यहाँदेखिको त्यो पहिलाको पुरानै पुरानै खाल त्यो अशोकहरू तिनीहरू चाहिँ अब पहिला हामी हुँदैखेरि थियो नि त केटाकेटी, उनीहरूलाई चिन्छु, त्यहाँदेखि त्यो अशोकको छोराछोरी चिन्दैन, मसिनो कुनै चिन्दिनँ। त्यो सापित्री चाहिँ यतै चिसो पानीतिर आएको छ र त्यो सापित्री चाहिँ भेटिन्छ चिनिन्छ होइन, त्यो सापित्रीको भाइ पनि बिर्से यति लामो लामो नाकीमा टिपेको पनि देखाउँदै गर्छ, यति लामो लामो मकैको भोका। हामी यसरी मराउ पुगेर है, जो पश्चिम सिक्किममा थियो त्यहाँ पुगेर हामी आफ्नो आफ्नो घरमा फर्केर आयौँ, अनि यो थियो एउटा सानो भिडियो, तपाईँलाई मन परे लाइक गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। ल बाई बाई, सी यू इन नेक्स्ट भिडियो।